स्वयंभू अर्थात जमीनबाट आफै उत्पत्ति भएको एउटा प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल। नमस्कार साथीहरु, तपाईहरु पक्कै पनि एकचोटि त स्वयंभूको दर्शन गर्न जानु भएकै होला, सेल्फी पनि खिच्नु भयो होला। तर के तपाईलाई थाहा छ स्वयंभूको निर्माण कसरी भयो? आउनुहोस् आजको भिडियोमा यसै बारेमा जानौँ। काठमाडौँको बज्रकुट नामक पर्वतमा अवस्थित यो चैत्य युनेस्को सम्पदा सूचीमा सूचीकृत छ। सन् 1979 युनेस्कोले यसलाई सूचीकृत गरेको हो। सत्ययुगमा विपस्वी बुद्ध नागार्जुन पर्वतमा आई तपस्या अर्थात् ध्यान गरेका थिए। चैत्र शुक्ल पूर्णिमाको दिन उनले कमलको बिउ रोपेका थिए। त्यसको 6 महिनापछि असोज शुक्ल पूर्णिमाका दिन त्यहाँ एउटा अत्यन्त सुन्दर कमलको फूल अर्थात् ज्योतिको उत्पत्ति भयो। पछि सिखी बुद्ध आई यही कमलको ज्योतिमा भगवानसँग मिल्न गएको कुरा पनि उल्लेख छ। दापर युगको अन्त्यतिर गौड देशका राजा प्रचण्डदेव स्वयम्भू ज्योतिको दर्शन गर्न आएका थिए। कलियुगका मानवले यो पवित्र ज्योतिको दुरुपयोग गर्न नपाउन् भन्ने हेतुले उक्त ज्योतिलाई चैत्य निर्माण गरेर ढाकेका थिए। चैत्य निर्माण गरेपछि उनी त्यही नजिकै ध्यान गरेर बस्न थाले। हिन्दू र बुद्ध धर्मका दुवै अनुयायीहरूले पवित्र देवस्थलका रूपमा यसको दर्शन गर्न थाले। त्यसैले हिन्दू र बुद्ध धर्मको धार्मिक सहिष्णुताको एउटा उत्कृष्ट उदाहरण हो। स्वयम्भूको आनन्दकुटी महावीरमा बुद्धको अस्थि धातु राखिएको छ। वैशाख शुक्ल पूर्णिमाको दिन यहाँ ठूलो मेला पनि लाग्ने गर्दछ। स्वयम्भू चैत्यको निर्माण शिखर शैलीमा भएको छ। उक्त आकारको शिखरले ज्ञानको मार्ग जनाउँदछ। चैत्यको माथि भएका दुईवटा आँखाले ज्ञान र करुणालाई दर्शाउँछ भने उक्त आँखाले उपत्यकालाई नियालिरहेको कुरा पनि बुझ्न सकिन्छ। साथीहरू, आफ्ना विचारहरू कमेन्ट बक्समा लेखिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै नयाँ जानकारी लिएर अर्को भिडियोमा आउनेछु। जय नेपाल।